नमस्कार। यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाई यहाँहरू समक्ष लाइभमा प्रस्तुत भएको छु। अब अहिले यो सरकार देउबा सरकार जुन बनेको छ यसको एउटै उद्देश्य भनेको यो खास बन्नुको कारण भनेकै एमसीसी पास गर्नको लागि नै सुनियोजित रूपमा बनाइएको सरकार हो। यो विदेशीहरूको षड्यन्त्र र विदेशीहरूको चलखेल अन्तर्गत बनेको सरकार पनि हो र अहिले एमसीसीको पक्षमा दलाल नेताहरू र दलाल र किनिएका खरिद गरिएका बुद्धिजीवीहरू जुन विभिन्न टेलिभिजनमा गएर पैरवी गर्ने गर्थे र त्यस्तो पैरवी गर्दा पनि नपुगेर त्यस्तो पैरवीबाट नपुगेर अब त्यो पैरवी गर्न पनि यी दलाल नेताहरू र भाडाका बुद्धिजीवीहरू जान छोडिसकेपछि डरले नागरिकहरूको डरको कारणले यिनीहरू जान छोडिसकेपछि अब एमसीसीले यो नेपाल विरुद्धको षड्यन्त्रमूलक यो एमसीसीलाई जनतामा भ्रम छर्नको लागि विभिन्न मिडियाहरूको प्रयोग गर्न थालेको छ। यसलाई विज्ञापनको रूपमा प्रयोग गर्न थालेको छ। कुनै पनि अनुदानलाई विज्ञापनको रूपमा बजाएर अनुदान लिनको लागि नेपाली नागरिकहरूलाई प्रेरित गर्नुको अर्थ के हो? यसले बुझिन्छ कि यो अनुदान होइन र नागरिकहरूको भावनाको कदर गर्दै AP1 टेलिभिजनले जुन विज्ञापन बजाएको थियो त्यो विज्ञापन उसले अबदेखि नबजाउने निर्णय गरेको छ। यो एउटा सुखद पक्ष पनि हो, किनभने कुनै पनि राष्ट्रिय मिडियाहरूले नागरिकको भावनाको कदर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यो उसले सही गरेको छ र अब कुनै पनि मिडियाहरूले यो एमसीसीको पक्षमा वकालत गर्ने पैरवी गर्ने कुनै पनि नेता बुद्धिजीवीहरूलाई ठाउँ दिएमा अथवा यो जबरजस्ती नेपालमा लागू गर्नको लागि नेपाली नागरिकहरूमा भ्रम छर्ने कुनै पनि किसिमको प्रयास गर्ने र त्यो एमसीसी मार्फत पैसा खाएर उनीहरूको पक्षमा दलाली गर्ने त्यस्ता मिडियाहरूको अगाडि गएर हामी नेपाली नागरिकहरूले त्यो मिडियाको कार्यालयमा ढुङ्गा हान्ने साहस गरेको हुनुपर्छ। यदि हामीले यसो गर्ने साहस गर्यौं र कुनै पनि नेताहरूलाई जो यो पक्षमा पैरवी गर्छन्, जो एमसीसीको पक्षमा पैरवी गर्छन् र ती बुद्धिजीवीहरू जो भाडामा चलेका छन् र भाडाको बुद्धिजीवी बनेर उनीहरू विदेशीको सेवा गरिरहेका छन्, तिनीहरूलाई पनि हामीले ठाउँमा तिनीहरूको अपमान गर्न र तिनीहरूलाई जुत्ताका माला लाउनदेखि कालो मसो दल्न समेत पनि नेपाली नागरिकहरू एकदमै तयार हुनुपर्छ। यदि हामीले अहिले ठिक समयमा हामीले यसलाई अगाडि बढाउन सकेनौं र प्रतिकार गर्न सकेनौं भने यो लागू हुन्छ, यो सुनियोजित रूपमा लागू हुन्छ र हामीलाई भ्रममा पारेरै लागू हुन्छ। यो बुझ्न अत्यन्त जरुरी छ। यसलाई विभिन्न तरिकाले प्रयोग गर्न खोजिँदैछ। जस्तो कि यो केही मानिसहरू त अब यो जुन भ्रम रहिरहेको छ हामीलाई भ्रम सिर्जना गर्ने र त्यो भ्रमलाई 50 करोड डलर भयङ्कर हो भनेर हामीमा एक किसिमको नेपाली नागरिकहरूमा एउटा पैसाको आतंक मचाएर हामीलाई परिबन्धमा पार्न खोजिँदैछ। यसको लागि पनि हामी सतर्क हुन, नेपाली नागरिकहरू सतर्क हुन जरुरी छ र यिनीहरूले अब सीधा औँलाले घिउ आएन भनेर यिनीहरूले औँला टेढो पार्ने सम्भावना प्रचुर मात्रामा देखिँदैछ र यसको लागि यिनीहरूले एउटा संकल्प प्रस्तावको रूपमा यिनीहरूले यो अनुदानलाई, जुन अनुदान नभएर वास्तवमा लगानी हो, अमेरिका यहाँ लगानी गरेर त्यो लगानीबाट भरपूर फाइदा लिन चाहन्छ। नेपालमा धेरै किसिमका फाइदा उसले सोचेको छ र ती फाइदाहरू लिनको लागि उसले हामीलाई अप्ठ्यारोमा पार्ने जुन सुनियोजित योजना गरिरहेको छ र यहाँका बुद्धिजीवीहरू, यहाँका दलाल नेताहरूलाई उसले खरिद गरिसकेको अवस्था छ। हामीले बुझ्नुपर्छ, टिभीमा विज्ञापन बजाउनु पर्ने आफैमा उद्वेग लाग्दो कुरा छ। यो अब नेपालको ट्रान्समिसन लाइन बनाउनको लागि उसले दिने अनुदान त्यो पनि टिभीमा विज्ञापन गराएर नेपाली नागरिकहरूमा भ्रम छर्नु आफैमा उद्वेग लाग्दो कुरा त हो नै। यो वास्तवमा यो सम्झौता शुद्ध विशुद्ध नेपालको हितमा हुन्थ्यो भने यसरी तछाड मछाड गरेर यसरी दबाव सिर्जना गरेर लागू गर्नुपर्ने, नेपाली जनताको भावना विपरीत लागू गर्नुपर्ने यो एमसीसीलाई खरो रूपमा यसरी लागू गर्नुपर्ने कुनै पनि जरुरी हुँदैन थियो। उसले यसरी ढिपी पनि कस्दैन थियो। टिभीमा विज्ञापन बज्ने गरेको र विज्ञापन एमसीसी सम्झौता संसदबाट पास नभए
केसम्म हुन्छ भनेर उनीहरूले प्रसारण लाइन नबनेमा नेपाल अन्धकार हुन्छ, नेपालमा यति भयानक प्रलयकारी समस्याहरू आउँछन् भनेर उनीहरू हामीलाई डर देखाइ पनि रहेका छन्। उनीहरू भनिरहेका छन् जसरी महाकाली सन्धि पास गर्ने बेलामा यिनीहरूले यहाँका दलाल नेताहरूले अरबौं खरबौं फाइदा हुन्छ भनेर यही शेरबहादुर देउवा, यिनै माधव नेपाल र यिनै खड्ग ओलीहरूले र यस्तै पशुपति शमशेर अरू धेरै यस्ता नेताहरू, रामशरण महतहरू जो गएर रातो कार्पेटमा गएर यिनीहरूले महाकाली सन्धि बेचे, महाकाली सन्धि गरे। महाकाली सन्धि गर्नु भनेको वास्तवमा महाकाली नदी बेच्नु थियो। त्यो महाकाली नदी बेचेपछि नै हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी वैधानिक रूपमा इन्डियाको हुन पुगेको थियो। यो कुरा हामी नेपालीहरूले बुझ्न जरुरी छ। र यसरी नै अहिले अरबौंको फाइदा हुन्छ, नेपालमा अन्धकारको युग सुरु हुन्छ। यदि ठिक समयमा यो ट्रान्समिसन लाइन बनेन भने अन्धकारको युग सुरु हुन्छ भनेर हामीमा भ्रम सिर्जना गरिएको छ। यो पनि हामीले अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गर्न जरुरी छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भने यो एमसीसीमा जुन पैसा खर्च हुने भनिएको छ, यदि यो एमसीसी नेपाल सरकारले, त्यसमा पनि नेपाल विद्युत प्राधिकरणले आफैले बनाउने हो भने यो त्यत्रो ठुलो प्रोजेक्ट नै होइन। यो मैले बारम्बार यो कुरा उठान गरेको छु र हाम्रा इन्जिनियरहरू मार्फत, हाम्रो सचेत नेपाली पार्टीमा भएका हाम्रा विद्वान इन्जिनियरहरू मार्फत हामीले जुन सरफेस रूपमा भए पनि हामीले एक किसिमले त्यसको मूल्याङ्कन गरेका छौँ। त्यो गर्दाखेरि हामीले 25 अरबमा यो प्रोजेक्ट बन्न सक्छ यदि यो नेपालले नै र नेपालको विद्युत प्राधिकरणले बनाउने हो भने र ठिक समयमा हामीले बनाउन सक्ने हो भने। अब विदेशीहरूले दिएको पैसा जुन बढी आउँछ भनिएको छ, त्यो पैसा वास्तवमा फिर्ता भएर विदेशमै जाने पैसा हो, जुन बढी पैसा आउँदैछ। वास्तवमा यो नेपालले जुन 15 अरब लगानी गर्दैछ, 30% बजेट यसमा लगानी गर्ने भनिएको छ, त्यो बजेटमा केवल अर्को 15 अरब थपियो भने 30 अरबमा यो प्रोजेक्ट राम्रोसँगले एकदम शानदार तरिकाले बन्न सक्छ। र यसमा जुन फजुल खर्च गरिँदैछ त्यो विभिन्न अरू इन्ट्रेस्टमा अमेरिकाले खर्च गर्दैछ। यहाँ यदि उसले यो प्रोजेक्ट सुरु गर्यो भने त्यो सँगसँगै नेपालको कला संस्कृति र यहाँका धेरै कुराहरूमा विचलन सिर्जना हुन्छ। त्यो विचलनबाट हामीलाई त असर गर्छ र यसले चीनमा पनि एक किसिमको नराम्रो असर पर्छ र हाम्रो वास्तवमा चीनसँगका सम्बन्धहरू पनि बिग्रिन सक्ने सम्भावना प्रचुर मात्रामा छ। यो हामीले बुझ्न जरुरी छ र यसको लागि हामी सबै सतर्क हुनुपर्ने अत्यन्त आवश्यकता मैले महसुस गरेको छु। र यहाँहरूलाई अनुरोध गर्छु, अलिकता लाइट कमी परेको छ, म फेरि यसलाई प्रयास गर्छु। म लाइभमा रहने नै छु। 1 मिनट म धैर्य धारण गर्न साथीहरूसँग अनुरोध पनि गर्छु। धन्यवाद छ। र यसमा जुन हामी भनि पनि रहेका छौँ, हामीले सचेत नेपाली पार्टीले विभिन्न ठाउँमा अहिले देशव्यापी रूपमा एमसीसीको विरुद्धमा एउटा आवाज बुलन्द गर्ने कार्यक्रम गरिरहेको छ। भर्खरै मात्र हामीले इटहरीमा, प्रदेश 1 को इटहरीमा हामीले यो शनिबार मात्र पनि एउटा प्रदर्शनी गरेका छौँ। यसरी नै हामी देशव्यापी रूपमा प्रदर्शनी गर्दैछौँ र यो प्रदर्शनी, यी प्रदर्शनीहरूबाट हामी एउटा जनचेतना जगाउने, देशभरि एउटा माहौल सिर्जना गर्ने र एमसीसी कति खतरनाक छ भनेर देशका नागरिकहरूलाई बुझाउनको लागि हामी देश दौडामा छौँ। र यही 19 र 20 गते हामी पोखरामा हुनेछौँ र पोखरामा हामी यसरी नै प्रदर्शन गर्नेछौँ। पोखरामा हामी सम्भवतः शुक्रबार र शनिबार 2 दिन प्रदर्शन गर्नेछौँ, नभए पनि एक दिन हामी 19 र 20 गतेको एक दिन हामी पोखरामा पनि प्रदर्शन गर्नेछौँ। त्यसरी नै पश्चिममा पनि हामी प्रदर्शन गर्नेछौँ। एमसीसीको विरुद्धमा देशव्यापी रूपमा अब सहरमा मात्र बोलेर, सामाजिक सञ्जालमा मात्र बोलेर यो एमसीसी रोकिनेवाला छैन। यो जबरजस्ती नेपालमा लागू गर्न खोजिएको छ। त्यसकारण देशव्यापी रूपमा हामीले यसलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ र यसलाई कुनै पनि हालतमा, यो केही मानिसहरूले त के भनिरहेका छन् भने यसलाई लागू गर्ने, यसलाई संशोधन गरेर यसका बुँदाहरूमा केही संशोधन गरेर लागू गर्नुपर्छ भन्ने केही मानिसहरूको भनाइ छ। त्यो पनि वास्तवमा दलालीको विचारधारा हो भन्ने हाम्रो मान्यता छ। यो वास्तवमा यो एमसीसी लागू गर्ने, यो संशोधन गरेर लागू गर्ने पनि होइन, यो पूर्ण रूपमा खारेज नै गर्नुपर्ने अवस्था छ र यसलाई खारेज गरेकै हुनुपर्छ भन्ने हाम्रो सचेत नेपालीको स्पष्ट अवधारणा पनि रहँदै आएको छ। र अहिले जुन
एमसिसी आएन भने यो प्रसारण लाइन ट्रान्समिसन लाइन बन्नै नसक्ने भन्ने आशयका विज्ञापनहरू बजाउन खोजिएको छ। यो AP1ले निकाले पनि यो विज्ञापन बजाउँदिन भने पनि अरू लोभी पापी यहाँका मिडियाहरूले, ठुला मिडिया हाउसहरूले यो बजाउने छन् र यो बजाउने कुनै पनि मिडिया हाउसलाई हामीले अहिले नै एकीकृत शक्ति निर्माण गरेर त्यो मिडिया हाउसमा ढुङ्गा हान्ने अभियान हामीले सुरु गरेको हुनुपर्छ। यदि हामीले तिनीहरूलाई नेपाल हामीले बहिष्कार गर्ने हिम्मत र साहस गरेनौँ भने यिनीहरूले हामीलाई गलत किसिमका सन्देशहरू सिर्जना गरेर हामीमा भ्रम सिर्जना गर्नेछन्। यसको लागि हामी सबै सचेत हुन जरुरी छ। यो के कति कारणले एमसिसी नेपालको लागि अभाव सिद्ध छ भन्ने कुरामा धेरै किसिमका मतहरू आइसकेका छन्। अब कुनै पनि नेपाली नागरिकहरूलाई यो किन हानिकारक छ भनेर हामीले बुझाइरहनु पर्ने जरुरी छैन जस्तो लाग्छ, किनभने सबैले बुझ्नु भएकै छ। तथापि केही कुराहरू छन्। यो एमसिसी किन जबरजस्ती यहाँका पार्टीहरू लागू गर्न खोजिरहेका छन्, यो एउटा ध्यान दिनुपर्ने कुरा छ। यसमा मानिसहरूको धेरैको ध्यान गएको छैन। यसको प्रमुख कारण भनेको यहाँका धेरै कुनै पनि पुराना पार्टीहरूका धेरै मानिसहरू भनेको INGO का जागिरे छन्। ती INGO का जागिरेहरू जो विदेशीका दलाल नै हुन्, ती दलालहरूलाई कुनै पनि हालतमा यो लागू गर्नुपर्ने र यसको लागि लबिङ गर्नको लागि यो एमसिसी र अमेरिकाको एक किसिमको यो लबिङ गर्ने एउटा परिपाटी नै छ। किनभने यो एमसिसी अहिले हामीले खारेज गर्न सक्यौँ भने यो देशमा हाम्रो कला संस्कृतिमा विचलन ल्याउने, हाम्रो शिक्षा र हाम्रो आदर्श समाजलाई पूर्ण रूपमा छिन्न भिन्न पार्ने र हामीमा द्वन्द्व सिर्जना गराउनको लागि यी INGOहरू जुन नेपालभित्र पसेर विकृति विसङ्गतिहरू फैलाइरहेका छन्, हामी बीच लडाइँ लगाइरहेका छन्, यिनीहरूलाई पनि भोलिका दिनमा हामीले एउटा आदेशले रोक्न सक्ने सम्भावना रहन्छ। यो भएको कारणले, यो डरको कारणले भोलि यी INGOहरू पनि यहाँबाट हटाउनु पर्ने बाध्यात्मक कानुन बन्न सक्छ भन्ने कुराको डरले यी कुनै पनि हालतमा यहाँका INGOहरू जति पनि छन् ती विदेशी डलरबाट सञ्चालित भएका INGOहरू तिनीहरू आफ्ना कारिन्दा ती दलाल नेताहरू र यी बुद्धिजीवीहरूलाई प्रयोग गरेर यसमा बहस पैरवी गर्न लाउँछन् कि यो ट्रान्समिसन लाइन महान छ, यो बनेन भने त यो देश अन्धकारमा जान्छ भनेर हामीलाई डर देखाइरहेका छन्। त्यसकारण यो कुरा बुझ्न हामीले अत्यन्त जरुरी छ। र धेरै किसिमका यो के गर्न सक्छ अब यो सरकारले भने यो सिधा लगेर सन्धि सम्झौताको रूपमा यसलाई संसदबाट पास गराउनको लागि यसले हिम्मत नगर्ला, अब गर्न सक्दैन। तथापि पनि यसले यो दशैंको छेको पारेर यो सदनमा लान खोज्दैछ र यसको लागि यसले केही बुदाहरू संशोधन गरेको जस्तो गरेर यसले संकल्प प्रस्ताव पारित गर्ने र त्यो संकल्प प्रस्ताव पारित गरेर नेपाली नागरिकहरूको आँखामा छारो हालेर उसले यो लागू गर्नको लागि भरमग्दुर प्रयास गर्नेछ। यो नेपाली हामी नागरिकहरूमाथि ठुलो आँखामा छारो हाल्ने काम यो सरकारले गर्नेछ। यो देउबा सरकार भनेको वास्तवमा जहिले विदेशीहरूबाट उठाइएको विदेशीहरूको दलाली गर्ने सरकार हो र माधव नेपाल भनेको पनि त्यस्तै विदेशीहरूद्वारा सञ्चालित मानिस हुन् जुन महाकाली सन्धि मार्फत हामीले बुझिसकेका छौँ। त्यसकारण यिनीहरूका भ्रममा हामी पर्नु हुँदैन। हामी सबै नागरिकहरूले यसका हरेक कुराहरूलाई ध्यान दिएर हामीले मूल्याङ्कन गर्नुपर्छ र एकजुट हुनलाई, एकीकृत आवाज गर्नको लागि हामी सचेत रहनुपर्छ। र हामी शनिबार 19 गते शनिबार हामी पोखरामा हुनेछौँ। पोखरामा हामी प्रदर्शनी गर्नेछौँ। त्यो प्रदर्शनीमा यहाँहरूको पनि उपस्थिति रहोस् भन्ने हाम्रो चाहना छ। हामी सबै एकजुट नभइकन यहाँका विकृति विसङ्गतिहरू हटाउन सक्दैनौँ। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। त्यसकारण युवाहरूले अलिकति साहस गर्नुपर्ने बेला पनि आएको छ। म अमेरिका जान पाउँदिनँ कि, मलाई युरोप जाने बेलामा कुनै कालो दाग पो लाग्ला कि, मलाई भिजा पो नदिने हो कि भन्ने डरले यदि हामीले अहिले बोल्ने हिम्मत गरेनौँ भने भोलिका दिनमा हाम्रा पुस्ताहरूले, हाम्रा आउँदो पिँढीहरूले समेत दुःख पाउने अवस्था रहन्छ। हाम्रो एकदम दर्दनाक अवस्था सुरु हुन्छ। हामीले देखेका छौँ अमेरिका जुन शक्तिशाली देश भनिएको छ, जुन शक्तिशाली हो पनि, र यो देश जहाँ छिर्छ यसले वास्तवमै त्यहाँ आतंक सिर्जना गर्छ। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। उसलाई फाइदा भइन्जेल त्यहाँ कुनै पनि त्यहाँको दोहन गर्न, त्यहाँको स्रोतहरूलाई दोहन गर्नको लागि उसलाई कुनै पनि लज्जा लाग्नेवाला छैन, लज्जा लाग्दैन। तपाईँले भर्खरै अफगानिस्तानमा उसको लज्जास्पद फिर्ती हेर्नु भएको छ। ऊ शक्तिशाली त छ र ऊ शक्तिशाली छ, ऊ सुपर पावर हो त भनिन्छ, तर सुपर पावर अमेरिका कति हो भन्ने कुरा अफगानिस्तानका अफगानीहरूले देखाइदिइसकेका छन्। पहिला कोरियाको युद्धमा उत्तर कोरियाका मानिसहरूले पनि, जनताहरूले पनि देखाइदिएका छन्, भियतनामी जनताहरूले पनि देखाइदिएका छन्। त्यसकारण दोस्रो विश्वयुद्धको समयमा उसले जापानमा
2टा परमाणु बम हानेर आफूलाई शक्तिशाली भनेर स्थापित गर्यो। त्यसैको डरमा सारा संसार डराइरह्यो। उसले त्यस पछाडि कुनै पनि युद्ध जित्न सकेको छैन। उसका अत्याधुनिक वेपन्सहरूको प्रयोग गरेर पनि उसले कुनै युद्धहरू जित्न सकेको छैन। यो कुरा हामीले महसुस गर्न जरुरी छ। त्यसकारण यो अमेरिकासँग डराएर अमेरिकाको प्रभावमा परेर हामीले उसले अनुदान दियो भनेर भ्रममा पर्नु कुनै पनि जरुरी छैन। अमेरिका नै त्यस्तो देश हो जसको ऋण संसारमा सबैभन्दा बढी छ। उसले त्यति धेरै ऋण खाएको छ। चाइनाको ऋण छ। दुनिया संसारका देशहरूको ऋण खाएर आफ्ना पूर्वाधारहरू निर्माण गर्ने अमेरिकाले हामीलाई सित्तैमा पैसा दिन्छ भनेर हामी अमेरिका जस्तो देशले हामी त्यस्तो पुँजीवादी देश जो पैसाको लागि डलरको लागि जेसुकै गर्न सक्छ त्यस्तो देशले हामीलाई दिन्छ भनेर हामी भ्रममा नपरौँ। अनुदान दिँदैन। यो लगानी हो। यो लगानीबाट उसले हामीबाट एक पाई हिसाब किताब उसले उठाउने प्रयास गर्छ र त्यो उठाउने मात्र प्रयास गर्दैन। हामीलाई परिबन्धमा फसाएर उसले हामीलाई भ्रममा पारेर परिबन्धमा फसाएर हामीलाई चीनसँगको हाम्रो सम्बन्ध पनि बिगारिदिन्छ र यसबाट हामीले 100 वर्षसम्म पनि हामीले अभिशाप भोग्नुपर्ने हुन्छ। त्यसकारण हामी सतर्क रहौँ, सजग रहौँ र सदैव युवाहरू जुन शक्ति छ, नयाँ पुस्ताहरूले हिम्मत गर्ने बेला आएको छ। युवाहरूलाई म जागरुक हुनको लागि र साहस गर्नको लागि निडर भएर सधैँ मैदानमा खरो रूपमा उत्रिनको र जागै रहिरहनको लागि आह्वान गर्छु। नयाँ पुस्ताले हिम्मत गर्न सकेन, युवा पुस्ताले हिम्मत गर्न सकेन भने यो देशमा केही पनि हुनेवाला छैन। अब पनि हामीले यिनै पुराना पार्टीका यिनै पुराना थोत्रा नेताहरूबाट हामीले यिनीहरूको साँठफेरको जुन साँठफेरको खेल छ त्यसको भ्रमजालमा परेर हामीले यिनीहरूलाई नै फेरि पनि सपोर्ट गरिरह्यौँ, यिनीहरूका पछि कुदिरह्यौँ भने यो देश एक दिन गुलाम मात्र होइन, यो एकदमै अर्ध गुलाम छ अहिले जुन यो गुलाम बन्ने छ। त्यसकारण यो स्थितिबाट देशलाई मुक्ति दिनको लागि हामी युवाहरूले जागरुक भएर अब अगाडि बढ्न जरुरी छ। देशभरिबाट जोडिन, संसारभरिबाट जोडिन जरुरी छ र म आह्वान गर्छु देशका नागरिकहरूलाई। हामी सचेत नेपाली पार्टीले अब एउटा अभियानको रूपमा देशभरि हामी अभियान गरिरहेका छौँ। यो अभियानमा संलग्न बनौँ। सचेत नेपाली पार्टीलाई आउँदो निर्वाचनमा हामी एउटा सशक्त रूपमा उपस्थिति गराउनेछौँ र यिनीहरूका हाम्रा आवाजहरू हामी बुलन्द रूपमा जनसमक्ष पुर्याउनेछौँ र ती आवाजहरूलाई कदर गरियो। यदि हामीले यी पुराना दलहरूलाई बहिष्कार गरेर हामीले नयाँ शक्तिलाई, नयाँ एउटा वैकल्पिक शक्तिलाई हामीले उभ्याउन सक्यौँ, यिनीहरू बराबरी यिनीहरूको टक्करमा उभ्याउन सक्यौँ भने यिनीहरूको यो देश दलाली पनि धेरै कम हुनेछ। यिनीहरूलाई डर हुनेछ, जुनसुकै बेला डर हुनेछ। त्यसकारण यिनीहरूको मनमा डर छैन। अहिले सबैभन्दा ठुलो कुरा यिनीहरूलाई भ्रष्टाचार गर्नु परे पनि डर छैन। यिनीहरूलाई कुनै पनि काम गर्नको लागि यिनीहरूलाई डर लाग्दैन। यो कुराबाट हामीले सजग रहौँ र यिनीहरूको मनमा डर उत्पन्न गर्न हामीले अत्यन्त जरुरी छ। युवा शक्तिहरू जागेर यिनीहरूको मनमा डर उत्पन्न गर्न सक्यौँ भने मात्र हामी विजय प्राप्त गर्न सक्छौँ। यसको लागि म सारा युवाहरूलाई सचेत नेपाली पार्टी भित्र जोडिनको लागि र जोडिएर एउटा बुलन्द शक्ति जुन सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद, वैज्ञानिक समतावादको एउटा विश्व दृष्टिकोण, एउटा नयाँ सिद्धान्त, नयाँ दर्शन आविष्कार गरेर हामीले एउटा पार्टी निर्माण गरेका छौँ। यो पार्टीमा संलग्न भएर एउटा सर्वपहिचानवाद, यो देशै जोड्ने, फेरि यो कुनै यिनीहरूको जस्तो माओवादीले भनेको जस्तो म गरिबहरूको मुक्ति दिलाउँछु, म गरिबहरूको मात्र होइन दलितहरूको, जनजातिहरूलाई सबैलाई राज्य सत्तामा पुर्याउँछु भन्ने अनि एउटा मन परेको मानिसलाई पक्रेर त्यसलाई मन्त्री बनाइदिएको भरमा हामीले दलितहरूलाई उठायौँ त भन्ने, अनि एमालेहरूले एकजना शान्ता चौधरी देखाएर चौधरीकी छोरीलाई हामीले कमलरीलाई पनि हामीले मन्त्री बनायौँ त भन्ने, अनि उता एउटा मिनबहादुर विश्वकर्मा काङ्ग्रेसले ल्याएर मिनबहादुर विश्वकर्मालाई त हामीले बनाएको छौँ त, हामी विश्वकर्मा पनि छन् त भन्ने। तर हामी यो चाहँदैनौँ। हामी नेपालका नागरिकहरूलाई भन्न चाहन्छौँ हाम्रो सर्वपहिचानवाद, सचेत नेपालीले ल्याएको सर्वपहिचानवादले जुन दर्शन विकास गरेको छ त्यसले कुनै पनि जनजाति, कुनै पनि दलित र कुनै पनि थारू मधेसीहरूलाई डिस्क्रिमिनेसन गरेको, भेदभाव गरेको देखिने नै छैन। हामीले के गरेका छौँ, 25% को क्लस्टर विभाजन गरेका छौँ र हामीले राज्य सत्तादेखि पार्टीका हरेक पंक्तिहरूमा त्यही 25% जनजातिको 25%, दलितहरूको 25% र थारू मधेसीहरूलाई 25% र आर्यन बाहुनहरूको जनसङ्ख्याको आधारमा 25% सबैलाई लिएर जाने र भोलि मन्त्री, प्रधानमन्त्री जुन राष्ट्रपति बनाउनु पर्ने हुन्छ त्यो पनि यही 25% को मापदण्ड अन्तर्गत हामीले पालै पालो सिस्टम, एउटा सर्कल निर्माण गरेर क्लस्टर वाइज पालो पिलो लागू गरेर हामीले राष्ट्रपति पनि एक कार्यकाल बाहुन क्षेत्री भएपछि अर्को कार्यकालमा जनजाति हुनुपर्ने, अर्को कार्यकालमा दलित समुदायबाट हुनुपर्ने, अर्को कार्यकालमा थारू मधेसीबाट हुनुपर्ने, यो किसिमको हामीले
सिस्टम क्रिएट गर्छौँ। त्यसो भएपछि अपनत्व सिर्जना हुन्छ। यो देश मेरो हो, मेरो मानिस पनि, मेरो वर्गको मानिस पनि, मेरो समुदायको मानिस पनि एक दिन यो देशको राज्य सत्तामा पुग्छ भन्ने विश्वास क्रिएट हुन्छ र त्यो विश्वासले र देशप्रतिको प्रेमको भावनाले हामी वास्तवमा देश जोड्न सक्छौँ। अहिले जुन पहिचानको नारा लिएर, पहिचानको क्षेत्रीय नारा लिएर क्षेत्रमा एउटा द्वन्द्व सिर्जना गरिएको छ, पहिचानको नारा लिएर त चुच्चे नाके म थेप्चो नाके भनेर एक किसिमको भेदभावको स्थिति सिर्जना गरिएको छ। यसबाट पनि हामीले मुक्ति पाउँछौँ र हामी वास्तवमै सबल र सक्षम देश, समृद्ध देश निर्माण गर्न सक्छौँ र हामी शक्तिशाली देश निर्माण गर्न सक्छौँ। शक्तिशाली देश निर्माण गर्नु आजको आवश्यकता हो। यो देशलाई आवश्यकता छ आत्मविश्वासको। यो देशका युवाहरूलाई म गर्न सक्छु भन्ने आत्मविश्वासको आवश्यकता छ। त्यसकारण हरेक युवाहरूलाई म भन्न चाहन्छु, तपाईँ संसारका कुनै पनि युवाहरूले गर्न सकेको काम गर्न सक्नुहुन्छ। तपाईँभित्र अपूर्व क्षमता, सामर्थ्य छ। त्यो आफ्नो अपूर्व क्षमतालाई चिन्नुहोस्। तपाईँले जे सोचिराख्नु भएको छ, आफ्नो बारेमा जति सोचिराख्नु भएको छ, त्योभन्दा धेरै गुणा तपाईँको मस्तिष्कमा छ। त्यो आफ्नो अपार सम्भावना र सामर्थ्यलाई प्रयोग गर्नुहोस्। कोही भन्दा कम तपाईँ हुनुहुन्न। हामी छैनौँ नेपाली जाति, हामी छैनौँ, हामी महान जाति हौँ। हामी बौद्धिक रूपमा पनि यो देशबाटै दर्शन, यो देशबाटै हामीले बुद्धत्व प्राप्त गर्ने महान विभूतिहरू समेत हामीले यही देशबाट दिएका छौँ र वीरता पनि हामीले यही देशबाट सञ्चारित गरेका छौँ संसारभरि। त्यसकारण हामी वीरतामा मात्र होइन, हामी बौद्धिकतामा पनि यो देश संसारमा अब्बल देशहरूमा, महान देशमा पर्छ। त्यसकारण सौन्दर्यदेखि लिएर हरेक कुराहरूको यो महान भूमिलाई हामी महान बनाउनको लागि हामी युवाहरू जुटौँ। हरेक कुराहरू सम्भव छ। असम्भव भन्ने कुरा मूर्खहरूको, कायरहरूको शब्दकोशमा मात्र हुन्छ। मूर्खहरूको होइन, कायरहरूको शब्दकोशमा हुन्छ। कायरहरू जसलाई कुनै पनि काम गर्न डर लाग्छ, त्यस्ता कायरहरूले मात्र भन्छन् असम्भव छ, यो ठुला गफ गर्छ, यो गर्न सकिँदैन भन्ने यो भावलाई हामीले फ्याँक्न जरुरी छ। हवस् त, म आजको यो लाइभबाट बिदा हुन्छु र यहाँहरूले प्रतिक्रिया गर्दै रहनुहोस् र हामी एकजुट बनौँ, सजग बनौँ, सचेत बनौँ र यो देशलाई परिवर्तन तपाईँ हामीले गर्ने हो। कोही मानिस आएर, कोही बाहिरको मानिस आएर, कोही देवदूत आएर, कोही एन्जेल आएर यो देश बनाउने होइन। यो देश तपाईँले बनाउने हो। तपाईँ नै एन्जेल हो, तपाईँ नै त्यो व्यक्ति हो जसले देशले खोजिरहेको व्यक्ति, त्यो तपाईँ नै हो। तपाईँ उठ्नुपर्छ। तपाईँ सुत्नु भएको कारणले, तपाईँ डराउनु भएको कारणले, तपाईँले आत्मविश्वास गुमाउनु भएको कारणले यो देश गरिब भएको हो। यो देशमा यी नेताहरू जो भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति जोडिरहेका छन्, लुटिरहेका छन्, देशको दोहन गरिरहेका छन्, त्यो तपाईँ नबोलेको कारणले, तपाईँ राजनीति के काम भनेर कराएको कारणले, यो चुपचाप लागेर बसिदिएको कारणले र उल्टे हामीलाई नि गाली गरिदिएको कारणले यो सब भइरहेको छ। त्यसकारण तपाईँ हामी जाग्न जरुरी छ। आइरन कट आइरन भन्ने कुरा हामीलाई थाहा छ। फलामलाई फलामले नै काट्ने हो। यी गलत पार्टीहरूले, यी गलत पुराना पार्टीहरूले जुन गलत गरेका छन्, देशको दोहन गरेका छन्, तिनीहरूलाई सर्वनाश पनि अर्को एउटा पार्टीले नै गर्ने हो। त्यसकारण त्यो पार्टी सचेत नेपाली पार्टी हो। सचेत नेपाली तपाईँको पार्टी हो, मेरो पार्टी हो, हामी सबै नेपालीहरूको पार्टी हो। त्यसकारण यो सचेत नेपालीलाई नेपाली नागरिकहरूको पार्टी बनाउनुपर्छ। यहाँ कोही नेता, कोही महान, कोही तल भन्ने हुँदैन। यहाँ सबै बराबरीको रूपमा अगाडि बढ्नुपर्छ। यो नेपाली नागरिकको, नेपालको पार्टी हो, सचेत नेपाली पार्टी। योसँग जोड्यौँ र अगाडि बढौँ। हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तन सम्भव छ। हिम्मत गरौँ नयाँ पुस्ता, हिम्मत गरौँ नयाँ पुस्ता। परिवर्तन सम्भव छ र त्यो परिवर्तन तपाईँ र हामीले गर्नु छ, तपाईँले गर्नु छ, मैले गर्नु छ। हरेक युवाहरू सजग र सचेत भएर गर्नु छ र हामी गर्न सक्छौँ। हवस्, धन्यवाद, नमस्कार।